हेलो साथीहरु, यहाँहरुलाई एफटीएन पीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा म्याक्सी सिलाइको रहेको छ। यो म्याक्सी सिलाइ कसरी गर्न सकिन्छ भन्ने विषयमा हजुरहरुलाई भिडियो जानकारी चाहिएको छ भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नु होला, अनि मात्र यो म्याक्सी कसरी सिलाउने यस विषयमा हजुरहरुले जान्नु हुनेछ। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, ताकि मैले बनाएका यस्तै भिडियोको नोटिफिकेसन तपाईले पाउन सक्नु भएको होस्। अनि हजुरहरु यदि मलाई पर्सनल फलो गर्न चाहनुहुन्छ भने इन्स्टाग्राम आईडी र फेसबुक पेजमा पनि फलो गर्नु होला, त्यसको लिंक तल डिस्क्रिप्सनमा रहेको छ। ल त साथीहरु, आजको भिडियोलाई सुरु गरौँ। ल अब हामी म्याक्सी सिलाउनतिर जानेछौँ। यतिखेर यो म्याक्सीको यो चाहिँ सोली हो, यो चाहिँ बाहुला, अनि यो चाहिँ मैले पाइपिङको लागि करस कभर काटेको छु। यो करस कभर देख्न सक्नुहुन्छ, यो चाहिँ तन्किन्छ। यो करस कभर तपाईँहरूले पनि यसरी काट्न सक्नुहुन्छ। म यी सबै भागहरूलाई जोड्छु पहिला। यो करस कभर हामीले कसरी जोड्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। यसरी जोड्नुपर्ने हुन्छ, यसलाई यस्तो बनाएर अनि यसलाई चाहिँ जोड्नुपर्ने हुन्छ। यी सबै जोडेर पाइपिङ रेडी बनाउँछु, अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु मैले। अब यसरी यो मैले पाइपिङ सबै बनाएर रेडी गरेको छु। यो अब त्यसपछि हामीले यसको माथिको काँधीको भाग जोड्नु पऱ्यो। यसरी यो चाहिँ उल्टो हो र यो तलको सुल्टो हो। सुल्टो सुल्टो मिलाएर, उल्टो उल्टो मिलाएर हामीले सिलाइ गरौँ। अब मैले चाहिँ यसलाई सिलाइ पनि गरिसकेको छु र यसको माथि इन्टरलक पनि गरेँ। अब यसमा चाहिँ हामीले यस्तो गरेर यसलाई सिङ्गल बनाउने, त्यसपछि चाहिँ यसमा चाहिँ हामीले पाइपिङ राख्नुपर्ने हुन्छ। अब मैले यसको पाइपिङलाई बनाइसकेको छु। यो देख्न सक्नुहुन्छ, भित्रबाट यस्तो फिनिसिङ आएको हुन्छ, यो बाहिरबाट यस्तो हुन्छ। अब त्यसपछि हामीले यसको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि, अब यसको बाहुला जोडिदिउँ। यस्तो गरी मैले जोडिसकेँ। यसपछि यसलाई चाहिँ हामीले इन्टरलक गर्नुपर्ने हुन्छ र यही तरिका गरेर हजुरले अर्को साइडको पनि जोड्न सक्नुहुन्छ। मैले अब यो दुइटै बाहुलाहरू जोडेँ। त्यसपछि चाहिँ हामीले यसमा चाहिँ यो पाइपिङ गर्ने कपडालाई चाहिँ यस्तो गरेर सिलाइ गर्नुपर्ने हुन्छ। यसमा अब मैले यसको यता साइडमा अनि यता साइडमा सिलाइ गरेँ। त्यसपछि अब यसलाई यतिकै राखौँ। त्यसपछि यसको तल चाहिँ चुना पार्ने भागमा चाहिँ हामी चुना पारौँ। त्यसपछि हामी जोड्दाखेरि देखाउँछु मैले हजुरलाई। अब चाहिँ हामीले यसको सुरुमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि, यसको नाप लिनुपर्ने हुन्छ। यहाँदेखि यहाँसम्म 5 इन्ची छ। ओके, यो 5 इन्चीलाई यता राखौँ। त्यसपछि चाहिँ यहाँनिर आइसकेपछि हाम्रो यो जो चुना हाल्ने भाग छ, यो चुना हाल्ने भागमा चाहिँ यस्तो बनाएर यो चारवटा, यी चारैवटा ऊ छ नि, यो चारवटा पाटा छ। यो चारवटा पाटामा के गर्नु पऱ्यो भन्दाखेरि 5 इन्चीको चिन्ह लगाउनु पऱ्यो। जस्तै कि यहाँनिर 5 इन्ची मैले यसको चिन्ह लिएँ। चिन्ह यसरी उठाउनु पर्ने हुन्छ, यसको यस्तो बनाएर 5 इन्ची बराबर हाम्रो चिन्ह चाहिँ
यस्तो बनाएर उठाउनु पर्ने हुन्छ पहिला त्यसपछि चाहिँ अनि मात्र चुना हाल्न स्टार्ट हुन्छ यहाँदेखि यस्तो गरिसकेपछि चुना हाल्न सुरु हुन्छ अब चाहिँ मैले चाहिँ यो कपडा सिङ्गल बनाएर ल्याइसकेको छु यसरी सिङ्गल बनाइसकेपछि यसमा चाहिँ हामीले मसिनो मसिनो यहाँ चिन्ह लगाएको छु र मसिनो मसिनो चुना हाल्नु पऱ्यो अब यहाँदेखि है यस्तो गरेर मसिनो मसिनो बनाएर अब यसरी मैले यो चुनाहरू पारेँ त्यसपछि हामीले अब के गर्ने भन्दाखेरि यसलाई चाहिँ यता बनाउने यतातिर पार्ने यसलाई यस्तो बनाएर यसलाई चेपौँ पहिला त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि यो भाग छ यसलाई चाहिँ यस्तो बनाएर मसिनो बनाएर यसमाथि हामीले यसरी राख्ने अब यसरी हाम्रो सबै यो सिलाइ भइसकेको छ मैले यताको पनि सिलाएँ र यताको पनि सिलाएँ अब यसपछि हामीले गर्ने भनेको यसलाई चाहिँ यस्तो बनाएर अब यसको साइडको सिलाइ गर्नुपर्ने हुन्छ यताबाट यस्तो बनाएर यसको मोरीको नाप गर्ने अनि यस्तो गरेर यता साइडमा चाहिँ हाम्रो यो न्यू परेको छैन त्यही भएर यतापट्टि हामीले पकेट राख्नु हुन्न पकेट चाहिँ हाम्रो अर्को साइडमा रहन्छ अनि यता साइड चाहिँ हामीले सरै सिलाइ हान्नुपर्ने हुन्छ है र यता चाहिँ यस्तो माथि यसको मुरी चाहिँ 6 इन्ची छ त्यही राखेँ मैले 12 छ 12 भाग दुई गर्दा 6 इन्च 6 राखेर म सिलाउँछु यसपछि है अब मैले यता साइडको सबै सिलाइसकेको छु यसरी देख्न सक्नुहुन्छ यो तलसम्म मैले सिलाएँ यता साइडको पनि सेम त्यस्तै गरेर सिलाउनु पर्ने हुन्छ यताको सिलाउँदाखेरि पकेट हाल्नुपर्ने हुन्छ त्यही भएर तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है यसको पनि मैले त्यही 6 इन्ची राख्छु अनि 6 इन्ची राखेर सिलाउँछु अनि हाम्रो यो कपडा जो कम छ त्यो चाहिँ हामीलाई केही फरक पर्दैन यदि हामीलाई यो सिलाइ हाल्दा हाल्दै कम पर्न जान्छ भने पनि त्यति फरक परेन यदि चाहिँ यो कम नबनाउनु भए यहाँको चुनालाई खोलेर यो यसलाई बराबर पनि बनाउन सक्नुहुन्छ तर हाम्रो साइजमा पुग्ने भए हुनाले मैले चाहिँ बराबर बनाइनँ अनि यसको चाहिँ 34 इन्ची छ त्यही भएर पर्फेक्ट हाम्रो पुगिराखेको छ होइन त्यही भएर त्यति खासो छैन अब यसमा चाहिँ के गर्ने भन्दाखेरि 15 इन्ची जति लम्बाइ यसको माथिबाट यता माथिबाट तल 15 इन्ची अथवा 14 इन्ची जति गर्नुपर्छ यो चाहिँ छोटो छोटो भए हुनाले ठिक ठिकै गर्छु म 15 नै गर्थेँ तर धेरै लामो मान्छेको लागि 16 पनि गर्न सकिन्छ र छोटो मान्छेको लागि 14 पनि गर्न सकिन्छ है यसरी यो गर्ने त्यसपछि यहाँदेखि तल चाहिँ 6 इन्चीको हाम्रो पकेट रहन्छ यहाँ 6 इन्चीको पकेट हामीले राख्नुपर्ने हुन्छ अनि यसमा चाहिँ चिन्ह लगाउँ यसरी त्यसपछि अब हामीले यसो सिलाइ सुरु गरौँ अब हामीले यो सिलायौँ त्यसपछि अब यसको तलको बिट पल्ट्याउनु मात्रै बाँकी रह्यो हाम्रो यो तलको बिटलाई यस्तो गरेर अब धेरै चाक्लो पल्टाउनु परेन हामीले चाहिँ यसलाई मिलाएर साइज मिल्ने गरी पल्टाउनु पर्ने हुन्छ है मैले यति मात्रै यति चौडा बनाएर पल्टाउँछु यस्तो गरेर म पुरै पल्टाउँछु सेम यही तरिकाले पल्टाउन सक्नुहुन्छ हजुरहरू